हजुर म्याम आइरहेछ। ल अब म धेरै बेर पुग्दिनँ, धेरै भयो बत्ती गयो यहाँ किसमा पनि भर्खर आयो फेरि, नत्र म त क्लास लिन पाउँदैन होला भन्दा नि। हस् हुन्छ। अब जेईको है, जेईको चाहिँ नि अब जापानिज एन्सेफ्लाइटिसको बारेमा हामीले पढिराख्दाखेरि जेईको चाहिँ मेनली चाहिँ के छ भने सर्ट नोट्सहरूमा कहिलेकाहीँ भ्याक्सिनको पनि क्वेसन सोधिरहेको हुन्छ। अब यसमा क्वेसनहरू सोधिराख्दाखेरि जेई भ्याक्सिन्सहरू कहिले लाउने कहिले गर्ने भन्ने कुराहरू लेख्नुपर्ने हुन्छ र यसमा चाहिँ हाम्रो जेईको भ्याक्सिन कहिले लाउने भन्ने कुरा त तिमीलाई थाहै छ हैन। फर मेन चाहिँ जापानिज एन्केफेलाइटिसको लागि 4 टाइप्स अफ भ्याक्सिन्सहरू छ भनेर हामीले लेख्नु पर्यो एक्जाममा। ती भ्याक्सिन्सहरू के हुन् भन्ने कुरा हामीले सर्ट आउट गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। त्यसमा चाहिँ नि अब इनएक्टिभेटेड माउस ब्रेन भ्याक्सिन, सेल बेस्ड भ्याक्सिन, लाइभ एटेन्युएटेड भ्याक्सिन र ट्युमेरिक भ्याक्सिन, यो पनि लाइभ एटेन्युएटेड ट्युमेरिक भ्याक्सिन भनेर छ। यो सबै हामीले चाहिँ थाहा पाउनु पर्यो है। अब यति लेखिसकेपछि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि हरेकको थोरै अब धेरै लेख्नु पनि, अब धेरै चाहिँ सर्ट क्वेसनमा 3-4 मार्क्सको भन्दाखेरि थोरै यो लेख्नु पर्यो। लेख्नु पर्दाखेरि चाहिँ माउस ब्रेन भ्याक्सिन चाहिँ इनएक्टिभेटेड भनेपछि जहिले पनि के हो त्यसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ रहने, तर हामीले के गरिसकेको छ भ्याक्सिनलाई इनएक्टिभेटेड भ्याक्सिन भनेको के हो, कस्तो भ्याक्सिनलाई इनएक्टिभेटेड भन्छ? थाहा छैन। ल ठिकै छ, थाहा छैन भने पनि म छिटो क्लास लिएर जान्छु। अब तिमीहरूसँग धेरै म इन्टरेक्ट पनि गर्दिनँ, तिमीहरू बोल्दैन भनेपछि म कसरी इन्टरेक्ट गर्नु। ल प्रोड्युस्ड इन सेभरल एसियन कन्ट्रिज भन्ने भयो। डोज चाहिँ तिमीहरूको 0.5 to 1 ml जुटमा जसरी पनि पाउँछ। डोज राख्ने भनेको 7 शून्य र 30 दिनमा भने 3 डोज दिनेमा भनेर भनिन्छ र 2 वर्षपछि फेरि बुस्टर डोज दिने भनेर भनिन्छ है। अर्को चाहिँ हाम्रो चाहिँ अब के छ भन्दाखेरि यो सेल डिराइभमा चाहिँ प्राइमरी ह्यामस्टर किडनी डिराइभ भनेर छ। सिंगल डोज दिइन्छ, एउटा डोज दिएपछि 85% प्रोटेक्सन भन्छ र अब यसमा चाहिँ नि P3 स्ट्रेनमा चाहिँ नि बेजिङको P3 स्ट्रेनबाट चाहिँ म्यानुफ्याक्चर गरेको र यो पनि अहिले वाइडली युजमा नै पर्छ। र हाम्रो अर्को आए फोर्थ वान भनेको हामीले गरिरहेको नेपालमा युज हुने SA 1414-2। SA 1414-2 हाम्रो चाइना बेस्ड भ्याक्सिन हो र यो चाहिँ नि एटेन्युएटेड स्ट्रेन हो र यो भ्याक्सिन चाहिँ हामीले युज गरिरहेछौँ। सिंगल डोज दिने गरिन्छ, अहिलेसम्म सिंगल डोज नै दिने गरिएको छ र अन्डर स्पेसली हाम्रो टार्गेटेड ग्रुप भनेको अन्डर 5 चिल्ड्रेनको र हाम्रो रुटिन इम्युनाइजेसन सेड्युलमा लास्ट भनौँ न लगभग 8-9 इयर्सदेखि 8-9 इयर्स चाहिँ नभनौँ, 10-12 इयर्स त भयो, 10 इयर्स त भयो होला, 10-12 वर्षदेखि हाम्रो रुटिन इम्युनाइजेसन सेड्युलमा यो भ्याक्सिन छ। त्योभन्दा पहिला चाहिँ हामीले प्रिफर्ड ग्रुपले मात्र पाउने हो, अदरवाइज चाहिँ अहिले चाहिँ रुटिन सबैले पाउँछ। एडल्टमा यो भ्याक्सिन दिनु पर्यो भने चाहिँ यु हेभ टु बाई एन्ड युज इट until and unless there is epidemic or outbreak, हैन, गभर्नमेन्टले चाहिँ के रेकमेन्ड गरेको छैन युज अफ दिस भ्याक्सिन, किनभने पब्लिक हेल्थ प्रब्लम्सको डिजिजहरुमा यो भ्याक्सिनको अगेन्स्टमा हामी इम्युनाइजेसन गर्नेलाई चाहिँ नि प्रायोरिटाइज गरेको छैन हो। जेईको भ्याक्सिन पछि चाहिँ नि गरेको छैन र दिने चाहिँ हाम्रो यो भयो। अब जेईको भ्याक्सिन पछि हामीले अर्को चाहिँ दिने टाइम, जेईको भ्याक्सिन भनेको अन्डर 5 चिल्ड्रेनमा दिने भनेको कहिले दिन्छ भन्दाखेरि हाम्रो 23 महिना भन्दासम्म, भन्दाखेरि 24 महिना भन्दा मुनि हैन, भन्दा 12 महिनादेखि 23 महिनासम्म दिने गरिन्छ र कुनै पनि डोज छुटेको छ भने जहिले पनि दिनु भयो। तर मेमोराइजको लागि हामीले थाहा पाउनको लागि चाहिँ आमालाई इन्स्ट्रक्सन दिएर पठाउँदाखेरि बच्चालाई इम्युनाइज गर्न आउँदाखेरि वेभर आमा भनौँ, आजभोलि त बुवाहरू पनि त्यतिकै एक्टिभ छ, बुवा आमा गार्जियन जो भनौँ, हामी पेरेन्ट्स भनौँ गार्जियन्स भनौँ, जसले बच्चा लिएर आउँछ
उहाँहरूलाई बुझाउनको लागि जब मिजल्सको भ्याक्सिन दिन आउँछ 9 मन्थ्समा तब के भन्छ 12 महिना भएपछि भ्याक्सिन दिलाउन आउनु भनेर हामी भन्छौँ र त्यो अनुसार बच्चाहरू फलोअपमा 12 महिनामा आउँछ यदि मिक्स भयो भने पनि मिस भयो भने पनि हाम्रो 23 महिनासम्म पनि भ्याक्सिन दिने गरिन्छ कुनै पनि समयमा गरिन्छ यो गभर्नमेन्टले तोकेको किनभने यो टाइममा म्याक्सिमम यो भ्याक्सिन्सले काम गर्ने यो टाइम पिरियडमा चाहिँ गर्यो भने बच्चालाई फाइदा हुने भन्दा कुनै गेन लस नहेरिकन यो बनाएको हुँदैन शेड्युल हैन पछि त एक्सपोजरै धेरै इन्भाइरोमेन्टमै भइसकेपछि त आफ्नो बडीले आफै पनि इम्युनिटी डेभलप गरिसकेको हुन्छ हैन त्यसपछि चाहिँ अब अर्को चाहिँ भ्याक्सिन चिमेरिक भ्याक्सिन भन्ने छ यो चाहिँ हाम्रो डिएनए क्लोनबाट बनाएको हो अब यो सिंगल डोज दिने भनेको छ तर बुस्टर डोज चाहिँ नि कसरी दिने के दिने भन्ने छैन यो पनि बजारमा उपलब्ध भएको छ तर हामीले चाहिँ यसै 14 को नै बढी कुरा गर्नुपर्छ किनभने यो नै हामीले हाम्रो के भन्छ हाम्रो शेड्युलमा भएको भ्याक्सिन भएकोले हैन यसलाई गर्नुपर्ने भए यति लेख्यो भने पनि भ्याक्सिनको पुग्छ तर चाहिँ यसै 14-14 को जब लेख्छौँ तब चाहिँ यसलाई इलाबोरेट गरेर कुन डोजमा कसरी दिने हो कुन रुटमा दिने हो कति डोजमा दिने हो अनि कति वर्षसम्म कुन टाइममा हाम्रो नेशनल शेड्युलमा छ यो सबै तिमीहरूले भन्नुपर्छ है त अब म अर्कोमा जान्छु अब यो तिम्रो जेई पनि सक्यो डेङ्गु सक्यो अब हामी अर्कोमा जान्छौँ है त्यो भनेको आर्बोभाइरल डिजिज हो आर्बोभाइरल डिजिज भनेको नेपालमा भन्दाखेरि आर्बोभाइरल डिजिज भनेको अब नाम इटसेल्फले के भन्छ भने आर्बो भाइरस दुईटा छ यहाँ आर्बो आर्थ्रोपोड बर्न हैन भाइरल डिजिज हामीले भाइरलमा आर्थ्रोपोड बर्न अरु डिजिज हैन हामीले ओन्ली भाइरस डिजिजको बारेमा कुरा गर्छौं र यो आर्बोभाइरल डिजिजहरुमा के छ पहिला डेफिनेसन हेरौं आर्बोभाइरल डिजिजको डेफिनेसनमा हेर्ने भने यसमा चाहिँ के छ भने डिफाइन्ड एज द भाइरसेस व्हिच आर मेन्टेन्ड इन द nature principally or to the important extent through the biological transmission between the susceptible vertebrate host by hematophagus arthropod. Hematophagus arthropod भनेपछि ब्लड खाने भयो हैन आर्थ्रोपोड भन्दा female mostly and passed on to the new vertebrates by the bites of the arthropod after a period of extrinsic incubation period भनेर भनिएको छ भनेपछि यसको डेफिनेसन बुझ्याओ है यसमा दुईटा वर्डहरु छ एउटा चाहिँ डिफाइन एज भाइरसेस आर्थ्रोपोड भाइरसेस भनेको दे आर द भाइरसेस व्हिच आर मेन्टेन्ड इन द नेचर प्रिन्सिपली और टु द इम्पोर्टेन्ट एक्सटेन्ट थ्रु द बायोलोजिकल ट्रान्समिसन बिट्विन द ससेप्टिबल होस्ट बाट वर्टिब्रेटबाट लिएर आयो कसले भन्दा रगत खाने आर्थ्रोपोड्सहरुले अब एन्ड पास टु द न्यू वर्टिब्रेट एक ठाउँबाट लिएर आयो आफ्नो बडीमा के एक्सट्रिन्सिक र इन्ट्रिन्सिक जुन किसिमको हाम्रो इन्क्युबेसन पिरियड हुन्छ तिमीले के भन्ने कुरा आफै पनि पत्ता लगाऊ इन्ट्रिन्सिक इन्क्युबेसन पिरियड भनेको के हो एक्सट्रिन्सिक भनेको के हो त्यसपछि अर्कोमा सार्ने प्रोसेस सुरु गर्छ र यसमा चाहिँ हाम्रो नेपालमा मात्रै न वर्ल्ड वाइड चाहिँ मोर देन 130 अब भाइरसेसको बाट हुने डिजिजहरु आर्थ्रोपोड भन्दाखेरि अब अरुबाट हामीमा सर्ने डिजिजहरु चाहिँ पत्ता लागेको छ त्यसपछि आएर मोस्टली भेक्टरको कुरा गर्दाखेरि हामी धेरै भेक्टरको कुरा गर्दैनौं हाम्रोमा जुन प्रब्लम छ त्यसले गर्छौं मस्किटोस टिक्स स्यान्डफ्लाइज र मेजसको कुरा गर्छौं र इभन हाउस फ्लाइजलाई पनि भाइरसमा यसमा नभएको भएर हामीले राखेनौं नत्र भाइरल डिजिजमा छ पनि हाम्रो के भन्छ मलाई पनि राख्न सक्छौं हाउस फ्लाइजहरुलाई पनि अब यसमा आर्बोभाइरसलाई चाहिँ ग्रुपिङ गरेको छ धेरै किसिमले ग्रुपिङ गरेको छ तर मेरो किताबमा यो लेखेको अनुसार चाहिँ ग्रुप ए र ग्रुप बी भनेर चाहिँ अल्फा फ्लाभिभाइरसको रूपमा छ अब 130 वटा हामी आर्बोभाइरसको पढेर हामीले साध्य पनि छैन र पोसिबल पनि छैन त्यसैले हामीले सिन्डिबिस चिकनगुनिया ग्रुप ए मा ग्रुप बी मा डेंगी येलो फिभर केएफटी अनि जेई अनि वेस्ट नाइल डिजिज यति मात्रामा फोकस गर्छौं हामीले र डेंगी र जापानिज एन्केफेलाइटिस हामीले पढि पनि सक्यौं अब बाँकीमा हामी बिस्तारै जान्छौं र थोरै अब धेरै जाँदैनौं एक्जाममा अब आर्बोभाइरल डिजिज एज अ भेरी ह्युज क्वेशन
भन्नु पर्यो एउटा आर्बो भाइरल डिजिजको लेख भन्दाखेरि ह्युज भन्दाखेरि अब कति यसमा 130 वटा डिजिजको लेखेर त पोसिबल छैन हैन, त्योभन्दा बढी पनि छ भन्दाखेरि पोसिबल छैन। त्यसैले चाहिँ हामीले छोटो बनाएर यो एक्सप्रेस गर्यो है। अब अर्को एउटा वर्ड छ यहाँ आर्बो भाइरल डिजिजको क्लासिफिकेसनमा क्लिनिकल सिन्ड्रोम्सको आधारमा पनि स्मल यसलाई क्लासिफाई गरेको छ। अब क्लासिफिकेसनमा चाहिँ एउटा भाइरल ग्रुपमा पर्यो, अर्को चाहिँ हेमोरेजिक ग्रुप र एन्केफेलाइटिस ग्रुपमा। अब यो तीनटै भाइरल, हेमोरेजिक र एन्केफेलाइटिस ग्रुप भन्दाखेरि एन्केफेलाइटिसमा भर्खरै हामीले जेईको कुरा गर्यौं, अरु केही सम्झेन भने पनि एटलिस्ट यु क्यान गिभ द एक्जाम्पल्स अफ जापानिज एन्केफेलाइटिस एन्ड राइट सर्ट नोट अन इट है। अनि हेमोरेजिक फिभरमा कुरा गर्ने हो भने तिमीले डेंगीको कुरा गर्न सक्छौ, अरु केही सम्झेन भने पनि अरु पनि सम्झिन्छ है। फेब्रुअरी ग्रुपमा डेंगी पनि पर्यो, हाम्रो जेई पनि पर्यो हैन, फेब्रुअरी मात्र भएर। कति सिम्पटोमेटिक, असिम्पटोमेटिक, असिम्पटोमेटिक त छँदैछ, सिम्पटोमेटिकमा पनि फिभर मात्र आउने, हेमोरेजिक मात्र हुने, या हेमोरेजिक साथसाथै अरु शक सिन्ड्रोममा जाने भयो भने डेंगीको कुरा आयो हामीले। अदरवाइज चाहिँ हामीले हेमोरेजिकमा चाहिँ कुरा आयो। एन्केफेलाइटिस तिरको कुरा गयो भने चाहिँ हामीले जापानिज एन्केफेलाइटिसको कुरा गर्नुपर्छ। मतलब सजिलोको लागि भनेको मैले, अरु डिजिजहरुले हेमोरेजिक गर्दैन भनेको होइन है। नाउ यहाँ पनि भन्दिए, यहाँ पनि एक्जाम्पल पनि देखाइहालौँ, अरु नलेखे पनि है। भन्दाखेरि खै त यहाँबाट तल जाँदैन। ल फेब्रुअरीमा मैले भने डेंगू जे पनि जान सक्छ, तर हामीले डेंगीलाई समात्यौं भने पनि अब चिकनगुनिया, डेंगीसँग नेपालमा पनि चिकनगुनिया धेरै रिपोर्टिङ हुन्छ। चिकनगुनियाको बारेमा लेख्न सक्छौं, त्यसको बारेमा पनि। अर्को हामीले फेब्रुअरीमा त सिन्डिबिसको पनि कुरा गर्न सक्छौं। यसमा चाहिँ अनडिफरेन्शिएट फिभर भन्दाखेरि के कारण कसरी भन्दाखेरि फिभर को उसको क्यारेक्टरिस्टिकले नै बढी भन्छ र बेनाइन विथ अर विदाउट द र्यासेस एन्ड जोइन्ट पेन। यो फिभर चाहिँ कस्तो हुन्छ, र्यासेस भएको पनि नहुनु पनि सक्छ र हाम्रो जोइन्ट पेन्सहरु मेनली चाहिँ फोकस्ड जोइन्ट पेन्सहरुमा गरे हुन्छ। र अर्को चाहिँ हाम्रो हेमोरेजिक फिभरमा आएर हामीले अगेन डेंगीकै एक्जाम्पल हामी दिन सक्छौं। साथ डेंगीको सँगसँगै हामीले चिकनगुनियाको कुरा गर्यो र केएफडी को पनि कुरा गर्यो हैन। केएफडी को पनि कुरा गर्न सक्छ हेमोरेजिक भन्दा। एटलिस्ट एउटा दुईटा एक्जाम्पल दिन सक्नु पर्यो तिमीले, होइन भने डेंगीको बारेमा लेख। डेंगीसँग चिकनगुनिया आउँछ भनेर चाहिँ सम्झिराख है। त्यसपछि एन्केफेलाइटिसको कुरा गर्ने हो भने हामीले अरु दायाँ बायाँ नभनिकन ओन्ली वान जेईको बारेमा हामीले कुरा गर्न सक्छौं। अब यसै भित्र गएपछि हामीले डेंगीको भनिसकेको भएर चिकनगुनियाको बारेमा अलिकति भनौं। चिकनगुनिया भनेको के हो भन्दा यो चिकनगुनिया भनेको एउटा चाहिँ नि के भन्दाखेरि यो किमाकोन्डे ल्याङ्ग्वेज भन्ने कोन ल्याङ्ग्वेज है। अब इफ आई प्रोनाउन्स इट राइट हैन, ल्याङ्ग्वेजबाट चाहिँ डिराइभ गरेको। अब तिमीले किमाकोन्डे भनेको कुन भाषा हो, कहाँको हो भन्ने कुरा पत्ता लगाए। अफ्रिकन ल्याङ्ग्वेज हो कि साउथको ल्याङ्ग्वेज हो कि साउथ एसियन ल्याङ्ग्वेज हो कि तिमीहरूले यो पत्ता लगाऊ। अब तिमीहरूको काम हो यो। अनि यसबाट चाहिँ नि अब यसको मेन यसको कुरा के हो भन्दा टु बी कन्टर्जेड, द्याट इज स्टुप्ड हैन। हामीले यस्तो दुखेपछि हामी स्टुपिङ गर्छौं, स्टुपिङ त्यसलाई हेर्दाखेरि। अनि त्यसपछि अर्को चाहिँ जोइन्ट्सहरुमा स्वेलिङ हुन्छ, पेन हुनुपर्छ। अभियसली स्टुपिङको कुरा ढाडमा भयो कुरा आइहाल्छ हैन, पेन हुने यो मेन चाहिँ यसको क्यारेक्टरिस्टिकमा पर्छ। र प्रब्लम स्टेटमेन्टको कुरा गर्ने हो भने अब यहाँबाट अब तिमीहरूले हिन्ट पाइहाल्छौ कहाँबाट भन्ने कुरा। फर्स्ट डिस्क्राइब इन द आउटब्रेक इन द सदर्न तान्जानिया इन 1952 माबाट फर्स्ट रिपोर्टेड केस आएको अफ्रिकाबाट। दिस इज अकर्स इन अफ्रिका एसियन रिजन र इन्डियन सब कन्टिनेन्ट। एसिया भन्दा इन्डियन सब कन्टिनेन्ट पनि आयो। अब हामी यहाँ भएकोले बढी भएको भएर हामीले त्यसमा चाहिँ फोकस गरेर कुरा गरेको। अब अहिले आएर हुन त हामीले WHO रिजन्समा अफ्रिका एसिया यो भनेपछि त हामीले सधैँ भनि नै रहेको छौं। त्यो भन्दा पनि अहिले चाहिँ हाम्रो युरोप अमेरिकाज भनेर अरु ठाउँमा पनि यिनीहरू देखा परेको छ है। प्रब्लमको कुरा गर्ने भने हामीले द डिजिज शेयर्स सम क्लिनिकल साइन्स विथ डेंगी एन्ड क्यान बी मिसडायग्नोस्ड इन द एरियाज वेयर डेंगी इज
कमन भनेर चाहिँ नेपालमा पनि यही नै भइरहेको थियो पहिला। अहिले आएर चाहिँ अब आरडिटीहरू मोर डेभलप भयो, यो भइसकेपछि चाहिँ अहिले छुट्टिएर आएको, नत्र डेङ्गुको भर्खर नेपालमा 2005-06 तिर डेङ्गु देख्दाखेरि डेङ्गुको नम्बर रियली हाई भनौँ न, हाई आउटब्रेक मतलब प्रिभ्यालेन्स एकैचोटि देखाएको थियो, एक साल अलिक कम भयो त्यसपछि। अदरवाइज त्यसपछि चाहिँ अब अहिले चिकनगुनियाको पनि हुँदाखेरि दुईटा डिफ्रेन्सिएट हुँदा रिलेटिभली लो, अदरवाइज डेङ्गु इज इन राइजिङ ट्रेन्ड हैन। पहिला तराई मात्र भन्थ्यो भने पनि पहिला नेपालमै थिएन, इम्पोर्टेड भन्थ्यो, त्यसपछि तराईमा इन्डिजिनस भयो, अब आएर भ्यालिज एन्ड अप्पर माउन्टेनस कि हिली रिजनमा पनि भयो, स्लोली माथिको जिल्लाहरूमा पनि फैलिँदैछ है। अब एजेन्टको कुरा गर्ने हो भने हामीले दुईटा क्लासिफाई अल्फा भाइरस र फ्ल्याभी भाइरस भनेर गर्दाखेरि चाहिँ यो अल्फा भाइरस पर्यो, मेल फिमेल दुईटालाई गराउँछ। एज बार छैन, कुनै पनि एजमा गर्न सक्छ हैन। अब सानोदेखि ठुलोसम्म सबैलाई हुने भयो। ठुलोमा कम्प्लिकेसन्स बढी हुन्छ, मोर्टालिटी रेट जहिले पनि हाई नै भइरहेको हुन्छ मोस्टली। भन्यो भने सानोमा चाहिँ इन्फेक्सन धेरैलाई हुने, तर चाहिँ उनीहरूको आफैले चाहिँ उनीहरू फाइट ब्याक गर्ने क्यापासिटी पनि बढी हुने भयो। र बिचमा एउटा मान्छेबाट अर्को मान्छेमा सार्ने काम गर्नेको बिच मिडिएटर भनेको भेक्टर बर्न डिजिज बढिरहेको छ, जस्तो भेक्टर हाइलाइट भेक्टरलाई गर्दाखेरि भेक्टर भनेको हाम्रो लागि त्यसमा चाहिँ चिकनगुनियाको मस्किटो हो। मस्किटो चाहिँ एडिसले गर्छ र अहिले तिम्रो डेङ्गु पनि एडिसले गर्ने भयो, यो पनि एडिसले गर्ने भयो। इजिप्टी र एल्बोपिक्टस यो दुईटा किसिमको मोस्टली चाहिँ फोकस्ड भनौँ न भेक्टरको कुरा गर्छौँ। अनि इन्क्युबेसन पिरियड 12 दिनसम्म पनि जान सक्छ, मोस्टली फर्स्ट विकमा हैन 1 विक भन्छ। रेन्ज हेर्ने पनि 2 दिनदेखि अब लामखुट्टेले टोकेर 2 दिनपछि ज्वरो आउनेदेखि लिएर जिउ दुख्नेदेखि लिएर हुनसक्छ 12 दिनपछि अलमोस्ट 2 विक्स हुन लाग्दाखेरि बल्ल फिचर्सहरू देखाउनु। अब यो कहाँ पाउँछ? एडिस मस्किटो भन्नेसँग हामीलाई सरोकार भयो र एडिस भएको ठाउँमा यो भाइरस पनि छ र एडिस पनि छ भने सर्ने भयो। यसको लागि इन्भाइरोमेन्ट फ्रेन्डली भन्दा दुईटालाई हुर्किन, स्पेशली एडिसलाई हुर्किन ट्रपिकल र सब ट्रपिकल क्लाइमेट भएको ठाउँमा वर्ल्ड वाइड देखिने भयो यसमा। त्यसैले हाम्रो धेरै ठाउँहरू भन्दाखेरि अफ्रिका, हाम्रो एसिया, इन्डियन सब कन्टिनेन्ट जुन बनिरहेछ त्यो पार्टमा चाहिँ इजिली स्प्रेड आउट भइरहेछ यो। अफकोर्स अब यो चाहिँ नि अब क्लाइमेटिक चेन्जको पनि यसमा हात छ र यसमा चाहिँ अर्को यसको मोस्टली तिमीहरूको के भन्दाखेरि पिकको कुरा गरिन्छ कुनै पनि डिजिजको भन्यो भने मैले भने त अक्टोबरसम्ममा आउने हैन, जुन जुलाई त भइहाल्यो पिक टाइमदेखि लिएर हाम्रो सुरुवाती टाइममा मे जुनतिर मेतिर स्टार्ट भयो, जुन जुलाई पिक भयो त अक्टोबरसम्म यसको लागि हेर्ने हो भने अक्टोबरसम्म पिक टाइम भनेको छ है। अब अर्को के छ भन्दा यसमा फिचर्स भन्दा डिजिजको क्लिनिकल फिचर्समा यो मैले एउटा पोइन्टमा त लेखाए हो, इट इज रियली फ्याटल भनेको छ भन्दा चिकनगुनिया भयो भनेर मरिहाल्छ भने चाहिँ फिर होइन हैन। तर यसमा मेन फिचर्स के छ भन्दाखेरि दुख्ने भनेको टाउको दुख्ने, जिउ दुख्ने, हाई फिभर आउने, म्यालेज हुने, चल्न मन नलाग्ने, वाकवाक्ती लाग्ने र जोइन्ट पेन्सहरू हुने है, जोइन्ट पेन्सहरू हुने, यो नै मेन कुराहरू छ। जोइन्ट पेन्सहरू भन्दाखेरि लोवर ब्याक पेन, स्टुपिङको कुरा गरेको छ हामीले यहाँ हैन। स्टुपिङको कुरा गरेको छ भने हामीले यसमा के गर्नु याद गर्नु पर्यो भन्दा लोवर ब्याक पेनको कुरा, एङ्कलको निजको पेन भएर अर्को साथसाथै हाम्रो हात पनि रिस्टहरू फ्यालेन्जेसहरूको पेनहरू। अब जोइन्ट पेन साथ भयो भने अफकोर्स पेनसँग इन्फ्लामेसन पनि जोडिएको भयो, इन्फ्लामेसनमा स्वेलिङको आयो अनि त्यसपछि कतै कुनै कसैले सबैलाई ऱ्यास हुनुपर्छ भन्ने छैन, ऱ्यासेसहरू पनि देखा पर्ने भयो। 100% ऱ्यास चाहिँ भनेको छैन है। अब इम्युनिटीको कुरा गर्ने हो भने है, इम्युनिटीको कुरा गर्ने हो भने रिकभरी फ्रम द इन्फेक्सन विल कम फर लाइफ लङ इम्युनिटी भन्दा एकचोटि चिकनगुनिया भयो भने जिन्दगीभर अब लाइफ लङ इम्युनिटी दोस्रोचोटि हुँदैन भन्ने अहिलेको तर्क छ। तर्क भनेको तर मतलब एभिडेन्स, यो एभिडेन्स भनेको रिसर्च बेस्ड साइन्टिफिक बेस्ड एभिडेन्सको आधारमा छ। अदरवाइज इट क्यान मतलब हुन दोस्रोचोटि हुँदै हुन्न भन्न पनि धेरै कुरामा गाह्रै छ, तर मोस्टली हाम्रो 100% नियरली 100% प्रोटेक्सन भन्ने छ।
ल्याबमा अब एलाइजा गरेर मोस्टली डायग्नोसिस र भाइरोलोजिकल मेथडमा सबभन्दा गर्ने भनेको आरटीपीसीआर गरेर हाम्रो अहिले जुन गरेर अर्गानिजम छुट्याउने गरिन्छ र भाइरल डिजिज भएको भएर भाइरसको चाहिँ मोस्टली रोल छँदै छैन हैन केमा छैन भन्दाखेरि एन्टिभाइरल भाइरसको हैन एन्टिभाइरल ड्रग्सको चाहिँ युजुअली रोल चाहिँ अब एन्टिबायोटिक्सहरुमा जस्तो छैन हैन अब यसमा चाहिँ नि अब स्पेसिफिकली यही एन्टिभाइरलले ट्रिट गर्ने भनी पनि छैन त्यसैले भाइरल डिजिजहरु मोर डेन्जरस आफै सेल्फ लिमिटिङ पनि हुन्छ छिटो म्युटेसन पनि हुन्छ र मान्छेलाई धेरै कम्प्लिकेसन्सहरु दिने पनि धेरै चान्स छ हैन अब त्यसैले चाहिँ सिम्पटोमेटिक ट्रिटमेन्टमा जानु पर्यो खुट्टा दुख्याछ जिउ दुख्याछ ज्वरो आइरहेछ हैन जिउ आइरहेछ वाकवाक्ती लागिरहेछ भन्यो भने त्यो अनुसारको ट्रिटमेन्टहरु सिम्पटोमेटिकली पाउनु पर्यो पेशेन्टले पाउनु भनेको जोइन्ट पेनको लागि के युज गर्ने एन्टिबायोटिक ज्वरोको लागि के युज गर्ने आँखा यदि अब आई मिन एनाल्जेसिक्स कस्तो फ्लुइड्सहरु कहिले दिने कसो दिने भनेको यो सबै सिम्पटोमेटिकली क्लिनिकल अब्जर्भेसनमा क्लिनिकल साइन सिम्पटम्सको आधारमा अब्जर्भेसनमा नै दिनुपर्ने हो त्यसैले यसमा ओभरअल ट्रिटमेन्टको प्याटर्न भन्यो भने तिमीले सिम्पटोमेटिक भन्नु पर्यो नो स्पेसिफिक ट्रिटमेन्ट सिम्पटोमेटिकमा लजिक दिएर सबै क्लिनिकल फिचर्सलाई जोडेर आन्सर गर्नु पर्यो अब कमर्शियल मार्केटमा हेर्ने पनि डेंगूको लागि पनि डेंगूको त अब बन्यो पनि तर पनि त्यो राम्ररी यसको फाइदा बेफाइदा राम्ररी मार्केटिङ भएको छैन यसको लागि चाहिँ चिकनगुनियाको लागि चाहिँ चिकनगुनियाको भ्याक्सिन चाहिँ अवेलेबल कमर्शियल मार्केटमा छैन हो अब स्टडीजहरु भइ नै रहेछ र प्रिभेन्सनको कुरा गर्ने हो भने यसको लागि अब हामीले इन्टिग्रेटेड म्यानेजमेन्टको नै मेथड्सहरुलाई यसलाई पनि अप्लाई हुने भयो किनभने मस्किटो अब डेंगूको लागि जुन इन्टिग्रेटेड म्यानेजमेन्ट गरिन्छ त्यसबाट त्यही मस्किटो नै रहेन भने चिकनगुनिया पनि आफसे आप के हुने भयो कन्ट्रोलमा आउने भयो भन्दाखेरि सिमिलर साइन तिमीले प्रिभेन्टिभ मेजर्सहरु लेख्न सक्छौ like number of natural and artificial water fill container habits habitats घटाउने भनेको छ नि यो जुन फर्स्ट पॉइंट त्यो obviously पानीको सोर्स पानीको कहाँ जम्मा हुन्छ त्यसलाई हटाउने अब डेंगूकोमा पनि हामीले कुरा गरिसकेका छौं लास्ट क्लासमा भन्दा सफा पानीमा हुर्किन्छ यो एडिस मस्किटो भनेको हैन अब डेंगूको लागि सेम भयो मस्किटो भएपछि चिकनगुनियाको लागि पनि जुन लेखाएको छ प्रिभेन्टिभ मेजरमा त्यही नै भयो अफ कोर्स यो सबै सरसफाई गर्नुपर्छ पानी जम्न दिनुहुन्न तिमीले पानी चेन्ज आफूले घरमा खानालाई अब लुगा धुन प्रयोग गर्ने पानी या नुहाइधुवाइको लागि प्रयोग गर्ने पानीलाई चाहिँ टाइम टु टाइम 2-4 दिनमा चेन्ज गरिराख्छ भन्ने कुरो आयो हैन यो अर्को कम्युनिटी पार्टिसिपेसनको कुरा आयो कम्युनिटी पार्टिसिपेसन यो सबै कुरामा कम्युनिटी पार्टिसिपेसन नभइकन चेन्जेसहरु आउँदैन अब अर्को लङ स्लीव क्लोथ्सहरु अथवा प्यान्ट्सहरु त्यो भनेको प्रोटेक्टिभ मैले भनिहालेँ मेल फिमेलमा जापानिज एन्केफेलाइटिस होस् या डेंगू स्पेशल जापानिज एन्केफेलाइटिसमा मेलहरुको नम्बर्स बढी देखाएको छ द मस्किटो इज नट के भन्छ अब सिलेक्टिभ के भन्नु बाइट गर्ने चाहिँ परेन है तर पनि सेलेक्टिभली उले चाहिँ नि ट्रान्समिट गर्ने होइन तर द वे यु ड्रेस अप भन्ने कुरा हैन डे टु डे लाइफमा पनि फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ गर्मी ठाउँमा केटाहरूले बढी ओपन ड्रेस लाउँछ भने केटीहरुको बढी ढाकेकै हुन्छ त्यो पनि एउटा आधार हुन सक्छ जुन चाहिँ नि मेलहरुमा बढी फिमेलहरुमा कम देखाएको छ भन्ने कुरा म फेरि रिपिट गर्न चाहे है अर्को इन्सेक्टिसाइड ट्रिटेड मस्किटो नेट्स अफ कोर्स हामीले काला नेट भन्छौं या धेरै नेटको धेरै प्रोग्राम्सहरु आएछ जसले चाहिँ भेक्टर बोर्न डिजिजमा इन्टिग्रेटेड म्यानेजमेन्ट एउटा कालाजारलाई फोकस गर्दाखेरि पनि अरु मस्किटो बोर्न डिजिजलाई चाहिँ सेल्फ प्रोटेक्सन भन्दाखेरि एउटा रोगको लागि प्रिभेन्टिभ मेजर ल्याउँदाखेरि अरु रोगहरुलाई पनि हामीले स्टप गर्न सक्ने अथवा चाहिँ नि हामीले कन्ट्रोल गर्न सक्ने एलिमिनेसन गर्न सक्ने चाहिँ हाम्रो क्यापासिटी चाहिँ यो इन्सेक्टिसाइड मस्किटो नेट्सहरु यो युज गरेर पनि हुन्छ है अर्को मस्किटो कोइल अब भेपराइजर जुन डे टु डे हामीले घरमा युज गरिरहेछौं त्यो पनि हामी युज गरेर प्रिभेन्सनको लागि गर्छौं मेनली हामीले फोकस गर्नु पर्यो पनि हामीले कम्युनिटी पार्टिसिपेसन अब यो रिड्युसिङ द नम्बर अफ द
के भन्छ वाटर फिल कन्टेनर ह्याबिटाट्स भन्नु अथवा ह्याबिटाट्स नम्बर अफ ह्याबिटाट्स फर द भेक्टर्स मिल्नु हो त्यसको लागि कम्युनिटी पार्टिसिपेसन चाहियो बाँकी मस्किटो नेटहरू युज गर्ने जे गर्छ अब यसमा नआएको भनेको पोइन्ट्सहरू भनेको हामीले जुन रेसिडुअल स्प्रेहरू फगिङ गर्ने यो पार्टहरू आएन हाम्रो यसले गर्दाखेरि चाहिँ हाम्रो कन्ट्रोल गर्न चाहिँ गाह्रो हुने भयो है ल अब चिकनगुनियामा मलाई भन्नु यति नै छ मैले सर्टमा भन्दै यसमा केही छ सोध्नु या केही रिपिटेसन गर्ने हो कसैले सलिना रोकाला भन त तिमीले यो रिपिट गर्देऊ त सलिना आर यु देयर हजुर म्याम भनेको कुरा रिपिट गर्देऊ त ल चिकनगुनियाको बारेमा म्याम मेरो बत्ती गएको थियो अनि बल्ल बत्ती आएर मैले अलि ढिला जोइन गरेको लास्टमा के सुन्यौ त तिमी लास्टमा मैले त्यो उहरू ट्रिटमेन्ट अनि ल्याब डायग्नोसिस त्यो इम्युनिटीहरू त्यसैमा के बुझ्यौ त बाउ ल भन्नु त त्यो एलिजा टेस्ट अनि आरटीपीसीआरहरू गरिन्छ अनि त्यसपछि त्यो यसको स्पेसिफिक ट्रिटमेन्ट छैन भनेर त्यही हो ल वन्दना मल्ल तिमीले के एड गर्छौ तिमीले यसमा के एड गर्छौ साथीले त थोरै सुन्या रहेछ वन्दनाले के एड गर्छ के एड गर्नुपर्छ म्याम यसको भ्याक्सिन पनि अवेलेबल छैन अनि प्रिभेन्सनको लागि मस्किटो रिपेलेन्ट क्रिमहरू अनि फिमेल भन्दा मेलमा धेरै हुन्छ भन्नुभयो तपाईले त्यो क्लोदिङ ह्याबिटले गर्दाखेरि अनि वाटर फिल कन्टेनर ह्याबिटाट्सहरू रिड्युस गर्नु पर्यो अनि इन्सेक्टिसाइड्स क्यान अल्सो बी युज टु ट्रिट मस्किटो अनि ठिक छ ल छोटै भए पनि क्लिनिकल फिचर राम्रै त भनेको छैन मैले क्लिनिकल फिचर्सहरू के हुँदो रहेछ त छोटोमा ल भन त अमृत प्रत्युष अमृत आर यु देयर अमृत प्रत्युष he is not there okay Sachin market शिल्पा चौधरी यस मैम ल भन त बा अलिकति क्लिनिकल फिचर्सहरु भन्दै त हाई फिभरहरु चाहिँ गर्छ हेडेक अनि मसल पेनहरु पनि फ्याटिक जोइन्ट स्वेलिङहरु पनि हुन्छ मैम यसमा कस्तो किसिमको ट्रिटमेन्टहरु गर्नु पर्यो क्लिनिकल फिचर को आधारमा हामीले ट्रिटमेन्ट गर्नु पर्यो भने ट्रिटमेन्ट कसरी गर्ने ट्रिटमेन्ट अनिल पाठक यस मैम मैम सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्न पर्यो जस्तै अब फिभर छ भने अब प्यारासिटामोलहरु दिन पर्यो अनि स्वेलिङहरुको लागि मैम अब TNSAID नै डिक्लोफिनेकहरु अब के दिन पर्यो अब फिभरहरु सिम्पटम छ त्यो क्लोरोक्विनहरु टाइपको मैम त्यसले सिम्प्टोमेटिक ट्रिटमेन्टहरु जे छ त्यसको लागि ट्रिटमेन्ट नभएर चाहिँ ल यसको हिस्ट्री हेर्नु फर्स्ट केस कहाँनिर पत्ता लाग्यो कुन देशमा पत्ता लागेछ यो सबभन्दा पहिला कहाँबाट रिपोर्ट गरेको यो चिकनगुनिया मैम
तान्जानियाबाट साउथर्न तान्जानिया तान्जानियाबाट हैन। अब अहिले आएर सबै एरियामा हाम्रोमा छ भनेपछि यो भयो हैन। अब तिमीहरूले अब यसमा चाहिँ नि अब यसको भेक्टरको बारेमा अलिकति भन त, कुन भेक्टरले गर्ने हो, कसले भन्छ भने आवाज हो यस म्याम। भन त बाउ। म्याम त्यही एडिस मस्किटोको इजिप्टी र त्यो के अरे एल्पोपिक्टसले गर्छ। यो अरू कसले गर्छ, कस्तो ठाउँमा कसरी हुर्किन्छ वर्ष अलिकति भन न। म्याम त्यो जुन के अरे जुन जुलाई मेबाट सुरु भएर मिड हुने चाहिँ जुन टु अक्टोबर। रोग पो भयो, मैले मस्किटोको बारेमा भन भनेको। कस्तो ठाउँमा ब्रिड गर्छ, कस्तो हाबिटाट हुन्छ, कस्तो ठाउँमा ब्रिड गर्छ। त्यो सङ्लो पानीमा म्याम, सफा पानी। भन्दाखेरि कस्तो ठाउँमा पाउँछ मुजुली त्यस्तो पानी? त्यही रिभर वाटरहरू हो, सङ्लो त्यही जम्मा भएको पानी म्याम नुहाउन रिभर वाटर जम्मा भएको भने हामीले लिन मिल्छ त रिभर वाटरलाई? होइन, सङ्लो त हुन्छ भन्नु खोजेँ म्याम। तर मोस्टली सङ्लो पानीको हामीले कस्तो ठाउँमा हुन्छ भन्नु पर्यो? त्यही अब नुहाउनहरू उ गर्नलाई जम्मा गरेर राखेको घरतिरको। नुहाउन हामीले 2-4 दिन 6-7 दिन जम्मा गरेर राखेको काठमाडौँ जस्तो ठाउँमा त झन् पानी हुँदैन, धेरै दिनसम्म जम्मा पारेर राख्छ हैन। एउटा त्यो भयो। अर्को घर वरिपरि गमला, घर सजावटमा युज गर्ने गमलाहरू भयो। अर्को हामी घर घरमा एसीहरू युज गर्छौँ, एसी भन्दा नि कुलरहरू युज गर्छौँ। बढी कुलरहरू चिप हुन्छ, कुलरहरू युज गर्छ, कुलरमा पानी हाल्नुपर्छ, त्यो कुलरको पानी टाइम टु टाइम निकालेर सफा गरेन भने हुन्छ। अर्को वरिपरि कोकोकोला, फ्यान्टा, हामी सफ्ट ड्रिङ्क्सहरू खान्छौँ, हामी हार्ड ड्रिङ्क्सहरू खान्छौँ, तर बोतलहरूलाई हामी कहाँ जहाँ मनलाई त्यही फालिदिन्छौँ। त्यसको बिर्कोहरूमा पानी जम्यो, रेनी सिजन हुन्छ, मस्किटो ब्रिडिङ टाइममा ब्रिडले त्यसमा जमेको पानी त्यसमा हुन्छ। अर्को हाम्रो गाडी बनाउने हाम्रो के भन्छ गराजहरूमा ठुलो टायरहरू यता फालिरा हुन्छ, त्यो टायरमा डिफ्रेन्ट लेयरमा गएर पानी जम्यो भने त्यो भित्र चाहिँ नि एकदम सुटेबल प्लेस फर मस्किटो टु ब्रिड। एन्ड यो सबै कुराले गर्दाखेरि स्प्रेड हुन्छ है। ओके, यति चाहिँ तिमीले सुन्या रहेछौ है त। अब अर्कोमा जाउँ, धेरै छैन। अब अर्कोमा जाउँ, सेन्डिबिज। सेन्डिबिज भनेको हाम्रो चिकनगुनियासँगै रिलेटेड अल्फा भाइरससँग। भाइरस के हो अल्फा थाहा पाइराख्नु पर्यो भन्दाखेरि यसमा चाहिँ फर्स्ट आइसोलेटेड क्युलेस मस्किटो इन इजिप्टमा 1952 मा हैन, यो नाइल रिभरको छेउछाउको एरियामा हाम्रो पत्ता लागेको हो। अब फर्स्ट ह्युमन केस चाहिँ नि हाम्रो पत्ता लागेको कहाँ? अफ्रिका, युगान्डामा हो। र द भाइरस वाज सब्सिक्वेन्टली एक्नोलेज एज द कजेटिभ एजेन्ट अफ द र्यास आर्थराइटिस। यसमा नामै र्यास आर्थराइटिस सिम्पटम भनेपछि र्यास हुनु पर्यो, पेन, आर्थराइटिस भनेपछि हड्डीमा जोइन्ट्समा पेन हुनु पर्यो, र सिन्ड्रोम्स मल्टिपल के भन्छ मल्टिपल फिचर्सहरूले यसले यो भयो भने सिन्ड्रोम भन्दा 2 भन्दा बढी हाम्रो फिचर्सहरू भयो भने यसमा चाहिँ यो पर्टिकुलर डिजिजको भन्ने चिनाउने भयो हैन। अब यो आरएनए भाइरस हो, अल्फा भाइरस, टोगा भाइरस फ्यामिली